नेपाली राष्ट्र टोलीले पछिल्लो पटक सन् दुई हजार पन्ध्रको साफ च्याम्पियनसिपमा भारतसँग खेलेको थियो उक्त खेलमा नेपाल भारतसँग चार एकले पराजित भएको थियो नेपाल र भारत सिनियर लेभलमा अहिलेसम्म अठार पटक आमले सामने भएका छन् जसमा भारत बाह्र पटक विजय भएको छ भने नेपालले दुई खेल मात्र जितेको छ बाँकी चार खेल बराबरीमा टुङ्गिएको थियो नेपाल एएफसी एसियन कप क्वालिफायरको तयारीमा रहेको छ भने यसैको तयारीमा नेपालले मैत्रीपूर्ण खेल खेल्दैछ यसअघि नेपाली प्रशिक्षक ग्यातुकी कोजीले भारतसँग हुने मैत्रीपूर्ण खेल कठिन तर महत्वपूर्ण रहने बताएका छन् भारत अहिले फिफा वरितामा सयौं स्थानमा छ भने नेपाल एक सय उनासत्तरीौं स्थानमा छ नेपालले ने यही जेठ तीस गते एसियन कप क्वालिफायर्स अन्तर्गत घरेलु मैदानमा यमनसँग खेल खेल्दैछ